हेलो हेलो नमस्ते सम्पूर्णमा म सुरेन्द्र मिनी भ्लग घर नेपाल हाल कुवेतमा आधारित कार्यरत भइकन काम गरिरहेको छु होटलमा है। अनि यही कुवेतमै बसेर मैले चाहिँ युट्युब भ्लगिङ च्यानल चलाउन थालेको झन्डै झन्डै 1 वर्ष जति हुन आयो। अनि र आज चाहिँ के विषयमा भन्दाखेरि पनि मैले 30 डेज च्यालेन्जिङ भ्लग है त च्यालेन्जिङ भ्लग 30 डेजको लागि 30 दिनको लागि चाहिँ डेली भ्लग च्यालेन्ज गरेको थिएँ र आज 4 दिनसम्म त मैले कन्टिन्यू गरेँ। अनि भोलि ईदको तयारी पर्सि ईद छ होइन। ईदको तयारी गर्दाखेरि रमादान छ अहिले गएछ त्यसको लागि चाहिँ ईदको तयारी गर्दाखेरि मसँग अलिकति समय मिलेन होइन। समय मिलेन त्यही भएर आजको दिन एब्सेन्ट भयो। त्यसैले मेरो समस्या होइन मेरो समस्या अनि मैले गरेको च्यालेन्ज चाहिँ मैले पुरा गर्न पर्ने हुन्छ नि त जसरी पनि। त्यही कुराहरूलाई चाहिँ अलिकति समस्या आएको हुनाले चाहिँ मैले चाहिँ हजुरहरूसँग एक्सप्लोर होइन अब त्यो सेयर गरेँ मैले होइन। सेयर गरेर अलिकति गरिसकेपछि हजुरहरूलाई पनि देख्नुहुन्छ भनेर मैले गरेको होइन। अब आफ्नो क्षमता देखाउने हो नि त होइन। अब देखाउन कोसिस गरेँ तर भए पनि अब यति के यो को हो होइन। को हो कहाँबाट आयो कसरी गऱ्यो के भन्दैछ अहिले होइन। आई डोन्ट केयर होइन। म को हो इट्स मी सुरेन्द्र मिनी भ्लग युट्युब च्यानल है त। ल लाइक कमेन्ट सेयर गर्नु होला सबैले होइन। अब 500 सब्सक्राइबरहरू छ होइन। यतिजनाले भए पनि 500जनामा नि 100जनाले भए पनि माया देख्नु पऱ्यो। अरूको त त्यस्तै हो राम्रो नराम्रो भन्ने कुराहरू होइन। राम्रो गर्दै जान्छु अहिलेलाई चाहिँ यति नै होइन। अब के भन्नु त अरू केही पनि छैन है त त्यही हो। अनि भोलिबाट चाहिँ जे होस् मेरो 30 डेज च्यालेन्जिङ भ्लग चाहिँ म भोलिबाट कन्टिन्यू गर्छु। आज एक दिन एब्सेन्ट भयो समय मिलेन त्यसैले हस् त धन्यवाद सबैजनाले माया साथ सपोर्ट दिइदिनु होला है त। लाइक कमेन्ट सब्सक्राइब नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला। अनि राम्रो नराम्रो देखाउनु होला किनभने हाल कार्यरत कुवेतमा काम गरेको भएर पनि समय मिल्दैन। काम गर्दै समय मिलाएर अलिअलि आफ्नो चाहना इच्छा पुरा गर्नु अनि एउटा युट्युब भ्लग च्यानल गरेर चाहिँ केही गर्छु भन्नेलाई गर भन्न दिनु पऱ्यो नि त होइन। तपाईँले नि साथ दिनु पऱ्यो सपोर्ट दिनु पऱ्यो होइन। तपाईँहरूले लाइक कमेन्ट गरेर के कसो हो राम्रो नराम्रो कुराहरू भन्दाखेरि मलाई पनि अझै सजिलो हुन्छ भन्ने कुरा है त। ल धन्यवाद आजलाई यति नै। अनि बाँकी कुरा चाहिँ भोलि भिडियोमा ल्याइहाल्छु। हस् धन्यवाद थ्याङ्क यू सो मच बाई गाइस। भनौँ न भनौँ किन तिमी पनि आउला नि त नि के भन भ्लगमा त छिरेकै हो त लिङ्क पनि के हो विचार मेरो साथी छ होइन यति हो अब मजा जान्छ। ल यति नै आजलाई त है त धन्यवाद गुड नाइट सी यु अगेन। भोलिको लागि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। अनि कुवेतको बारेमा केही राम्रो नराम्रो टिप्पणीहरू देखाउँछु। अनि दृश्यहरू कस्तो छ होइन कुवेतको दृश्यहरू देखाउँछु रोड बाटोघाटा त्यही त हो नि त्यो भ्लगमा अब के नै हुनसक्छ र के नै गर्न सकिन्छ र अरू त्यस्तो खाले सेलिब्रेटी नै हो जति सक्छु त्यति गर्छु। हजुरले माया साथ दिनु होला भन्दै आजलाई यति नै। शुभरात्रि।